बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा निषेधाज्ञा खुकुलो भएसँगै सार्वजनिक यातायात पनि खोल्न दिन व्यवसायीको आग्रह, यथाशीघ्र कार्य सञ्चालन गर्नु पर्यो, देशभरिको प्रेसर हामीले आयो, हामीले एकदम अति समस्या परेको अवस्था हो। अनि सरकारले राहत पनि नदिने, भ्याक्सिन पनि छैन, अनि यो क्षेत्रमा काम गर्ने मान्छे चाहिँ रोगले मर्न त कहिले भोकले मर्ने त। यातायात मजदुर संघका अध्यक्षसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकाको मायामीमा 12 तले भवन भत्कँदा 79 जना बेपत्ता। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार फडिन र दाहालबाट सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकाका पुराना पूर्वाधारहरूको पुनर्निर्माण र आधुनिकीकरणका बारेमा डेमोक्रेट र रिपब्लिकनहरूबीच सहमति भएको घोषणा गर्दै त्यसको प्रशंसा गरेका छन्। 2 दलीय सहमतिको $1.3 ट्रिलियन बराबरको उक्त सम्झौतालाई अब अमेरिकी सदन कङ्ग्रेसले अनुमोदन गर्नुपर्नेछ। तर राष्ट्रपति र डेमोक्रेट नेताहरूले उक्त विधेयक मानव पूर्वाधार सम्बन्धी विधेयकसँगै पारित गरिनुपर्ने बताएका छन्। त्यसले घरभित्रको स्वास्थ्य सेवा, शिशु स्याहार र बेतलबी बिदा जस्ता क्षेत्रमा लगानी बढाउनेछ। रिपब्लिकनहरूले आफूहरू त्यसका लागि तयार नरहेको बताइसकेका छन्। संयुक्त राज्य अमेरिकामा एउटा 12 तले भवन बिहिबार भत्कदा 79 जना मानिसहरू बेपत्ता भएका छन्। 1 जनाको मृत्यु भएको पुष्टि भएको छ र धेरैजना भग्नावशेषभित्र पुरिएको ठानिएको छ। हराएकाहरूमा कैयौं ल्याटिन अमेरिकी आप्रवासीहरू रहेका छन्। मायामीका मेयरले सङ्घीय सहयोगका लागि अनुरोध गरेका छन्। भवन भत्कनुको कारण प्रष्ट भएको छैन, तर सुरक्षा प्रमाणीकरणका लागि त्यहाँ पुनर्निर्माणको काम भइरहेको थियो। युरोपेली सङ्घका नेताहरूले जर्मनी र फ्रान्सले संयुक्त रूपमा गरेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्रत्यक्ष संवाद नवीकरण गर्ने प्रस्ताव अस्वीकार गरेका छन्। मस्कोले 7 वर्ष अघि क्राइमियालाई रुसमा गाभेपछि वार्ताहरू टुटेका थिए। ब्रसल्समा भएको बैठकपछि जर्मन चान्सलर एङ्गेला मर्केलले सहमतिमा पुग्न नसकिएको बताइन्। कतिपय EU सदस्यहरू, विशेष गरी पूर्वी युरोपका देशहरू सम्बन्ध खराब भइरहेका बेला रुसलाई छुट दिन नहुने पक्षमा छन्। क्युबाले आफ्नो देशमा विकास गरेको कोभिड-19 खोप भेनेजुएलाले प्राप्त गरेको छ। काराकसले 1,20,00,000 अब्दाला खोप माग गरेको थियो। हवानाले उक्त खोपको 3वटा मात्रा लगाउँदा त्यो 92% भन्दा बढी प्रभावकारी पाइएको बताएको छ। भेनेजुएलाले चीन र रुसबाट पनि आफूले खोप पाएको जनाएको छ, तर सङ्ख्या भने खुलाएको छैन। न्युयोर्कका पूर्व मेयर तथा डोनाल्ड ट्रम्पका पूर्व वकिल रुडी जुलियानीलाई उक्त राज्यमा कानुनी अभ्यासमा रोक लगाइएको छ। सन् 2020 को अमेरिकी राष्ट्रपतीय चुनावमा झुटा र भ्रामक अभिव्यक्ति दिएका कारण त्यस्तो निर्णय गरिएको हो। न्युयोर्कको सर्वोच्च अदालतले ती अभिव्यक्तिहरूले ट्रम्प अभियानले चुनावमा धाँधली भएको भनी गरेको गलत दाबीलाई बढावा दिएको ठहर गरेको छ। अदालतले उनको वकालत अनुमति पत्रलाई थप कानुनी प्रक्रिया सम्पन्न नभएसम्म निलम्बन गरेको छ। र पूर्व रोमन क्याथोलिक विद्यालयमा 1 महिनामा दोस्रो पटक चिहानहरू फेला परेपछि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आफ्नो देशले विगतका गल्तीहरूबाट पाठ सिक्नुपर्ने बताएका छन्। जमिन मुनि हेर्न सकिने रेडारले 751 वटा शव फेला पारेको छ र सस्काचेवनमा फेला परेका ती चिहान वयस्क र बालबालिकाको भएको बताइएको छ। यसअघि ब्रिटिस कोलम्बियामा केही साता पहिले 200 आदिवासी बालबालिकाको यस्तै चिहान फेला परेको थियो। उनीहरूलाई परिवारबाट अलग गरेर घुलमिल हुन प्रोत्साहित गरिएको थियो र धेरैलाई गम्भीर शोषण गरिएको थियो। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई स्वागत छ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण गर्न भन्दै गरिएका निषेधाज्ञा केही खुकुलो हुँदै गर्दा यातायात व्यवसायीहरूले सार्वजनिक यातायात सञ्चालन गर्न दिन सरकारलाई आग्रह गरेका छन्। सरकारका अधिकारीहरूले हाल जोर बिजोर प्रणाली अनुसार निजी सवारी साधन चलाउँदा संक्रमण कस्तो हुन्छ भन्ने हेरेर सार्वजनिक यातायातका विषयमा CCMCमा प्रस्ताव लगिने बताएका छन्। सुनौ नेत्र केसीको रिपोर्ट। झण्डै 2 महिनादेखि काठमाडौँ उपत्यका लगायत देशका प्रमुख शहरमा सार्वजनिक यातायात चलेका छैनन्, जसका कारण सर्वसाधारण नागरिकले एक ठाउँबाट अर्को ठाउँ जान शास्ति भोगिरहेका छन्। पछिल्ला दिनमा निजी सवारी साधन जोर बिजोरमा फरक दिनमा सञ्चालन भएका छन् भने आन्तरिक हवाई उडान पनि खोल्ने सरकारी तयारी छ। आर्थिक गतिविधिलाई बढाउने भन्दै विभिन्न क्षेत्र खोले पनि सार्वजनिक यातायातका बारेमा हालसम्म कुनै निर्णय हुन सकेको छैन। निषेधाज्ञालाई खुकुलो पार्दै गर्दा यातायात व्यवसायीहरू सार्वजनिक यातायात खोल्न आग्रह गर्दै सरकारका विभिन्न निकाय धाउन थालेका छन्। राष्ट्रिय यातायात व्यवसायी महासंघका अध्यक्ष योगेन्द्र कर्मचारी, अब अलिकति
अलिकति कोभिडको संख्या पनि कम भएको छ। यो कुरालाई मध्यनजर यथाशीघ्र कार्य सञ्चालन गर्नु पर्यो। देशभरिको प्रेसर हामीले आयो, हामीले एकदम अति समस्या परेको अवस्था हो। त्यसो अति भएपछि बल्ल आज हामीले बोल्यौँ। गत वर्ष पनि लामो समयसम्म कोरोना भाइरसको संक्रमणका कारण व्यवसायहरूले गाडीहरू घरमै राख्नु परेको थियो। सार्वजनिक यातायात नखोल्दा व्यवसायहरू आर्थिक मारमा परेको, मजदुरको दैनिक जीवनयापन प्रभावित भएको र निम्न आय भएका मानिसहरूले रोजगारीमा जान आउन समेत नपाएको व्यवसायहरूको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले हाल निजी सवारी साधन जोर बिजोरमा खोल्दा संक्रमण दर कस्तो हुन्छ भन्ने हेरेर सार्वजनिक यातायात खोल्ने प्रस्ताव लगिने जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्माङ सार्वजनिक यातायातलाई पनि व्यवस्थित गर्दै लानुपर्छ भन्ने हाम्रो आन्तरिक छलफल र सोच चाहिँ छ। 2-4 दिनको रिजल्ट हेरिसकेपछि यो खोल्न अगाडि हामीले चाहिँ माथि चाहिँ सिफारिस गर्ने अवस्थामा हामी पुगेका छौँ। सुरुवाती चरणमा सार्वजनिक यातायात सञ्चालन गर्न गत वर्ष बनाइएको स्वास्थ्य सम्बन्धीको मापदण्डले काम गर्ने र त्यसमा हेरफेर गर्नु परे व्यवसायी र मजदुरसँग छलफल गरिने मन्त्री नेम्माङको भनाइ छ। व्यवसायीहरूले सुरुमा कुल क्षमताको आधा मात्र यात्रु राखेर सार्वजनिक यातायात चलाउन आफूहरू तयार रहेको र केही मात्रामा भाडा भने बढाउनु पर्ने बताएका छन्। नेत्र केसी, BBC, काठमाडौँ। यसै सन्दर्भमा साथी नेत्र केसीले नै नेपाल यातायात मजदुर संघका अध्यक्ष धर्मराज भण्डारीलाई सम्पर्क गरी सार्वजनिक यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूले अहिले कस्ता समस्या भोगिरहेका छन् भनेर सोधेका छन्। यो चोटि 16 गते लकडाउन हुँदै गर्दा 14 गतेबाटै प्रि इन्फर्म गरेको कारणले सबै साथीहरू आफ्नो घरमा पुगे। त्यो एउटा प्लस पोइन्ट रह्यो होइन। हिजोको अवस्थामा चाहिँ जहाँ पुगेर चाहिँ त्यहीँ अड्के, उनीहरूलाई एकदमै गाह्रो भएको थियो भने अहिले चाहिँ घरमा तातो चिसो जे छ नुन पानी भए पनि घरमा खाएर बस्ने अवस्थामा पुग्यो। त्यो प्लस पोइन्ट भयो। तर अहिले चाहिँ खाने निकायहरूले केही राहतहरू चाहिँ वितरण गरेका थियो। योचोटि चाहिँ कहीँबाट पनि राहतहरू पाएको छैनन्। यो सेक्टर भनेको गाडी चलाए तलब भन्दा पनि भत्तामा डिपेन्डेन्ट हुने क्षेत्र। सवारी साधनै नचलिसकेपछि व्यवसायीले भत्ता दिने कुरो भएन होइन। तलब भनेको हेल्पर अहिले पनि धासको घरमा काम गरे हुन्छ, तलब हुँदैन। हालाकि चालकहरूको पनि तलब भनेको 2000, 3000, 4000 भन्दा हुँदैन, ट्रिप भत्ता हुन्छ। अब गाडी नचलेपछि ट्रिप भत्ता छैन, त्यो एउटा अर्को समस्या भयो। अब देशभरिका यहाँहरूका मजदुरहरू छन्, उनीहरूले अहिले यहाँहरूसँग मुख्यतया आग्रह गरिरहेको कुरा चाहिँ के हो? साथीहरूले चाहिँ सार्वजनिक सवारी साधन पनि स्वास्थ्यको मापदण्ड अप्नाएर खोल्नुपर्छ भन्ने हो। तर त्यसको अगावै चाहिँ फ्रन्टलाइनमा काम गर्ने भएकोले पहिले भ्याक्सिन चाहिँ हामीलाई पनि दिनुपर्छ भन्ने हो। अब यो हामी सबैले बुझिरहेछौँ। भ्याक्सिन छैन, भएको भ्याक्सिनहरू जति छ सिद्धिसक्यो, आउने टुङ्गो छैन। विभागीय मन्त्रीकोमा मङ्गलबार हामी गएका थियौँ 3वटा युनियनको साथीहरू। निम्न आय भएका श्रमिकहरूलाई चाहिँ त्यतापट्टि कन्भर्ट गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यो नै अहिलेको लागि प्रमुख उपाय हुन्छ। अब सार्वजनिक यातायात चाहिँ यदि खोल्ने कुरा भयो भने भ्याक्सिन नभई नखोल्ने भन्ने खोज्नुभयो हो कि यहाँले होइन भ्याक्सिनमा प्राथमिकता हुनुपर्छ भन्ने यहाँहरूको के कुरा हो? काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ त्यसको संयोजक। हामीले हाम्रो कुराहरू स्पष्ट रूपमा के भनेर राख्यौँ भनेदेखि अब आउनेमा त्यो लाइनमा फ्रन्ट लाइनमा काम गर्नेलाई प्राथमिकतामा दिनुपर्छ, तपाईँले त्यो सिफारिस गर्नुहोस् भनेर भनिसकेपछि उहाँले एग्री गर्नु भएको छ है। तर त्यो बिचमा पनि भ्याक्सिन आएन भने कि यो क्षेत्र चाहिँ खोल्दै नखोल्ने त त्यो त होइन होइन। सरकारले राहत पनि नदिने, भ्याक्सिन पनि छैन, अनि यो क्षेत्रमा काम गर्ने मान्छे चाहिँ भोकले मर्ने त, रोगले मर्ने त, कहिले कहिले भोकले मर्ने त। त्यसैले त्यो आउने कुरा प्राथमिकतामा राखेर अहिले चाहिँ खोल्नुपर्छ भन्ने हो हाम्रो भनाइ। अब खोल्दाखेरि विगतमा हेर्ने हो भने मान्छे कोचाकोच गर्ने, मास्क लगाएको छ छैन त्यो वास्ता नगर्ने देखिएकै हो विगतमा। त्यो चाहिँ सुधार हुन आवश्यक छ नि त, होइन र? यो विषयमा त हामीले पनि यो दोस्रो लकडाउन हुनुभन्दा अगाडि उपत्यका महानगर ट्राफिक प्रहरी कार्यालय हामीले यो जुन बाहिर बढ्न थालेपछि गाडीको ड्राइभर, चालक, हेल्परले अप्नाएनन्, यात्रुहरू अप्नाएनन्, गाडीमा ठेलमठेल गरेर। त्यसैले स्वास्थ्यको मापदण्ड त कडाइका रूपमा अप्नाउनु पर्छ, त्यसमा अर्को दुविधै छैन। किनभने अहिले अप्नाइएन भने अहिले केही लुज हुने बित्तिकै फेरि 15 दिन पछाडि फेरि बढ्यो, भत्तै बढ्यो भने ठाउँमा पुगेर फेरि खोल्नुपर्छ भनेर जानुभन्दा बरु अहिले नै यसलाई के हुन्छ होइन। जस्तो स्थानीय निकायहरूले पनि सवारी साधन निर्मलीकरण गर्न त्यतिखेर गर्छ भनेर मिटिङमा भने कुनै नगरपालिका, गाउँपालिका, स्थानीय निकायले हरेक बसमा हात धुने साबुन ट्याङ्कीमा पानी राख्छौँ भने काहीँ त्यो भएन होइन। अब प्रभावकारी अनुगमन गरेर यसलाई जसरी हुन्छ कार्यान्वयन गराउनु पर्छ भन्ने हो हाम्रो। उनी थिए नेपाल यातायात मजदुर संघका अध्यक्ष धर्मराज भण्डारी साथी नेत्र केसीसँग कुरा गर्दै। एउटा देश बाहिरको खबर। अमेरिकाको मायामीमा एउटा 12 तले आवासीय भवन भत्किँदा कम्तीमा 1 जनाको मृत्यु भएको छ भने दर्जनौं हराइरहेका छन्। BBC विवरणमा आधारित रिपोर्ट सुनौ फडिन्द्र दाहालबाट।
मायामी डेडकी मेयर डेनिएला लेभिन काभाले हालसम्म 102 जनाको अवस्था पत्ता लागेको र 49 जना अझै बेपत्ता रहेको जानकारी दिइन्। सर्भसाइडमा रहेको उक्त भवन सन् 1980 मा बनेको थियो। बेपत्ता हुनेमा कैयौं ल्याटिन अमेरिकीहरू रहेको विवरण सम्बन्धित कन्सुलेटहरूले दिइरहेका छन्। पाराग्वेकी प्रथम महिलाका आफन्तहरू पनि हराउने मध्येमा छन्। उद्धारकर्ताहरूले प्रथम महिला सिल्भाना लोपेज मोरेराका बहिनी ज्वाइँ र उनीहरूका 3 सन्तान अनि 1 जना घरेलु कामदारको अवस्था पत्ता लगाउन सकिरहेका छैनन्। भग्नावशेषबाट 35 जनालाई निकालिएको र 10 जनालाई परीक्षण गरी 2 जनालाई अस्पताल पठाइएको थियो। खोजी कार्य जारी रहँदा सानो आगलागी भए पनि त्यसलाई 20 मिनेटभित्रै नियन्त्रणमा लिइएको स्थानीय अग्नि नियन्त्रण प्रमुखले बताएका छन्। फ्लोरिडाका गभर्नरले घटनास्थलमा पुगेर उद्धारको काम अझै जारी रहेको र त्यति ठूलो संरचना ढलेको देख्नु पीडादायी रहेको टिप्पणी गरेका छन्। राष्ट्रपति बाइडेनले दिमा भनिने संघीय आपतकालीन व्यवस्थापन निकायका अधिकारीहरू घटनास्थलमा पुगेको जानकारी दिएका छन्। फणिन्द्र दाहाल, तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अब बिहानी पखमा अन्तिम विषय। 24 राज्यकालमा तनहुँको राजधानी तनहुँ सुर थियो। लामो समय ओझेलमा परेको त्यहाँको विकासमा ठूलो अर्थ राख्ने भनिएको योजना अघि बढेको छ। तनहुँ सुरको एकीकृत विकासको निम्ति भन्दै 10 वर्षीय गुरु योजना बनाइएको छ र त्यसै अनुसार अघि बढेको कामले स्थानीय बासिन्दामा आशा जागेको हो। तनहुँ सुर पुगेर पोखरा संवाददाता नारायण कार्कीले तयार पारेको यो रिपोर्ट सुनौ। सेन वंशीय राजाहरूले 2 शताब्दी बढी राज्य गरेको तनहुँ राज्यको राजधानी तनहुँसुरमा दरबार र किल्लाको भग्नावशेष, तोप र हतियारको अवशेष, इनार, मन्दिर आदि छन्। पर्यटन कर्मी हरिसिंह गुरुङको यसको ऐतिहासिक र सांस्कृतिक सम्पदाको संरक्षण गरेर पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिने मत छ। पुरातात्विक हिसाबबाट पनि यहाँको जति पनि सम्पदाहरू छन् ती पुरातात्विक सम्पदाको पनि असाध्यै महत्त्वपूर्ण चाहिँ स्थल हो। तनहुँ सुरको वरपर मगर जातिको बाहुल्य छ। लोप हुन लागेको मगर जातिमा प्रचलित कौरा नृत्यको संरक्षणको प्रयास पनि सुरु भएको छ। ब्यास नगरपालिका 11 मा पर्ने तनहुँ सुरको भौतिक विकासका लागि पूर्वाधार निर्माण कार्य जारी रहेको छ भन्छन् वडाध्यक्ष निरबहादुर खड्का। ब्यास नगरपालिकाको समपूरक बजेट यसै वर्ष र अघिल्लो वर्ष गरेर 10 करोडको नगरपालिकाले डीपीआर तयार गरेको थियो र बाटोको पिच गर्ने अभियान अहिले चलिरहेको छ। खानेपानीको व्यवस्थाका साथै विकासका गतिविधि सुरु भएपछि सहर पसेका व्यक्तिहरू बिस्तारै फर्कन थालेको स्थानीय समाजसेवी केबी थापाले बताए। हिजो चाहिँ ठुलाबडाहरू सबै चाहिँ यहाँबाट बसाइ सरेर गएर यहाँ टुरियो, हामी चाहिँ बत्ती मुनिको अँध्यारो भन्ने जस्तो भयो, फर्किरहेछ अहिले। तनहुँ सुरमा अन्वेषण, उत्खनन एवं संरक्षण कार्य जारी रहेको बताउँछन् पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवर। 1970 देखि उत्खननको क्रममा हामीहरूले केही भग्नावशेषहरू फेला पारेका थियौं र ती भग्नावशेषहरूलाई संरक्षण गरिसकेको छ। आदिकवि भानुभक्त क्याम्पसका प्रमुख तथा गुरु योजना तर्जुमा समितिका सदस्य महाप्रसाद हड्काले महेश, पुरातत्वको संरक्षण, यहाँको सांस्कृतिक कला साहित्यको सम्वर्धन र हाम्रो ग्रामीण जीवनशैली सबैलाई जोडेर बनाएको योजना हस्तान्तरण गरिएको छ। करिब 10 अरब जतिको प्रोजेक्ट हो। पृथ्वी राजमार्गको घाँसे कुवाबाट 15 किलोमिटरको दूरीमा रहेको तनहुँ सुर 1230 मिटरको उचाइमा छ र यहाँबाट लामो हिम श्रृङ्खला देख्न सकिन्छ। नारायण कार्की, बीबीसी, पोखरा। तपाईँ नेपालका विभिन्न एफएम स्टेशनबाट बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। हामी सोमबारदेखि शुक्रबारसम्म 7:15 बजेदेखि 7:30 बजेसम्म प्रसारणमा रहन्छौँ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।